नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। काठमाडौँ उपत्यकाको बढ्दो कोरोना संक्रमण दर रोकथाम गर्न नयाँ प्रावधान लागू। सवारी तथा मानवीय आवागमनमा 27 बुँदे नयाँ आदेश जारी। पीसीआर परीक्षण निशुल्क गर्न माग भइरहेका बेला सरकारको शुल्क घटाउने तयारी। अहिले सरकारी अस्पतालमा 1000 र निजीमा 2000 रुपैयाँमा पीसीआर परीक्षण हुँदै। बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता सम्बन्धी कार्य योजना नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्ने, बैंकबाट जारी वित्तीय साक्षरता ढाँचालाई पालना गर्नुपर्ने समेत मस्यौदामा उल्लेख। कोरोना विरुद्धको खोप वितरणमा बढ्दै गएको असमानताले विश्वलाई नै नोक्सानी गर्ने WHO को भनाई। स्वास्थ्य क्षेत्रमा मात्र नभएर विश्वकै अर्थव्यवस्थामा असर पर्ने उल्लेख। र नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण सुरु। प्रशिक्षणमा 34 खेलाडी सहभागी भएको अखिल नेपाल फुटबल संघद्वारा जानकारी। सुरु गरौं कोरोना संक्रमण नियन्त्रणका लागि उपत्यकामा जारी भएको नयाँ प्रतिबन्ध सम्बन्धी समाचारबाट। काठमाडौँ उपत्यकाको बढ्दो कोरोना संक्रमण दर रोकथाम गर्न नयाँ प्रावधान ल्याइएको छ। मंगलबार उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले सवारी तथा मानवीय आवागमनमा 27 बुँदे नयाँ आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार माघ मसान्तसम्म आमसभा, भेला, जुलुस गर्न नपाइने भएको छ। गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलाप भर्चुअल माध्यमबाट मात्रै गर्न पाइनेछ। भौतिक उपस्थितिमा गराउनु परेमा जनस्वास्थ्यका मापदण्ड पालना गरी 25 जना हुने गरी माघ 7 गतेपछि खोपको पूरा मात्रा लगाएका व्यक्तिलाई मात्रै उपस्थित गराउन पाइनेछ। यस्तै सार्वजनिक सवारी साधनमा पनि स्वास्थ्य मापदण्डमा कडाई गरिएको छ। मंगलबार राति 12 बजेपछि लागू हुने भनिएको आदेशमा मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधनमा चढ्न नपाउने उल्लेख छ। सिनेमा हल, डान्स बार, जिमखाना, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, स्विमिङ पुल, फुटसल, पतके हाट बजार माघ 15 गतेसम्म सञ्चालन गर्न नपाइने परिपत्र यसअघि नै जारी भइसकेको छ। नेपाल प्रहरी नियमावलीमा भएको पछिल्लो संशोधनले तल्लो तहमा काम गर्ने प्रहरी कर्मचारीमा उत्प्रेरणा र नैतिक बल थप्ने नेपाल प्रहरीले प्रतिक्रिया दिएको छ। मंगलबार पत्रकारहरूसँगको अन्तर्क्रियामा बोल्दै प्रहरी वरिष्ठ उपनिरीक्षक तथा प्रवक्ता विष्णु कुमार केसीले पछिल्लो प्रहरी नियमावली संशोधन गरेर थप गरिएको 3 पदले 20 वर्षदेखि एउटै पदमा बसेर काम गर्ने प्रहरीमा उत्प्रेरणा जगाउने बताउनु भएको हो। उहाँले नियमावली संशोधन तल्लो तहका प्रहरीको हितका लागि भएको बताउनुभयो। उहाँले प्रहरीमा थप गरिएको 3 पदले वृद्धि विकासको अवसर सबैले समान रूपमा पाउने अवस्था आउने बताउनुभयो। सरकारले नियमावली संशोधन गरेर 8 वर्ष एउटै पदमा काम गरेर अवकाश हुने अवस्था आए स्वतः बढुवा गरेर एक तह पदोन्नति गरेर अवकाश दिने व्यवस्था गरेको छ। यसअघि 12 वर्षसम्म प्रहरी नायब निरीक्षक सही दर्जामा काम गरेपछि मात्र प्रहरी निरीक्षक र प्रहरी निरीक्षकमा पनि 12 वर्ष काम गरेपछि प्रहरी नायब उपरीक्षकमा पदोन्नति भएर अवकाश पाउने व्यवस्था थियो। यस व्यवस्था हटाएर 8 वर्ष कायम गरिएको छ। अब प्रहरी निरीक्षकमा 8 वर्ष जागिर भएपछि अवकाशमा जाने प्रहरी अधिकृतहरू स्वतः बढुवा भएर प्रहरी नायब उपरीक्षक हुनेछन्। संसदीय समितिले सबै नागरिकहरूलाई जति सक्दो छिटो कोभिड विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न पनि कोभिड विरुद्धको खोप अनिवार्य रहेको निष्कर्ष निकाल्दै सबै नागरिकलाई त्यसको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले कोभिड परीक्षण लगायतको काम स्थानीय तहलाई दिने र संघीय सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। टेस्टिङको जिम्मा चाहिँ नि प्रदेशलाई दिउँ, ट्रेसिङको जिम्मा स्थानीय तहलाई दिउँ र होल्डिङ सेन्टर बनाउने या त्यसलाई विशेष व्यवस्था गर्ने कुरा पनि स्थानीय तहलाई दिउँ र ट्रिटमेन्टको होल निशुल्क गराउने भनेपछि निशुल्क हुनु पर्यो। हो त्यो निशुल्कको व्यवस्था चाहिँ नि केन्द्रले गरौँ भनेको भनेछ। समितिकी सभापति जयपुरी घरतीले स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले स्थानीय तह सरकार मार्फत गर्भवती, सुत्केरी, वृद्ध-वृद्धा, अशक्त र बालबालिकालाई घरैमा पुगेर खोप लगाउने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको बताउनुभयो। एउटा अपाङ्ग
बच्चा लगायतलाई घर घरमा गएर खोप दिने भन्ने कुरा योभन्दा पहिलाको पनि हामी निर्देशन दिएको छ। योभन्दा पहिलाको मिटिङले यो फेरि के हुँदैछ भने राज्यले एउटा नीति बनाउँछ, योभन्दा पहिला वृद्ध भत्ता दिने बेला एउटा उभा थियो कि मान्छे बोकेर फेरि त्यो ठाउँमा पुर्याउनु पर्ने यस्तो खालको भन्दा स्थानीय सरकारले घर घरमा गएर हरेक सुविधाहरू त्यहाँ पुर्याउने। अहिले खोपले पनि त्यसरी लाउँदा समितिले होल्डिङ सेन्टरहरू छिटो सञ्चालनमा ल्याउन, सीमा क्षेत्रका संक्रमण हुन नदिन कडा नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले पीसीआर टेस्टको काम स्थानीय सरकारले नै गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए। उनीहरूले कोभिड नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम जनताको घर दैलोमा पुगेर सञ्चालन गर्न पनि सरकारको ध्यानआकर्षण गराएका छन्। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद एवं पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवले कोभिड नियन्त्रणका लागि जनताको घर दैलोमा पुगेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गर्नुभयो। हामीले जबसम्म जनता समक्ष पुर्याउँदैनौँ, ग्रासरुटमा पुर्याउँदैनौँ, ग्रामीण भेगमा पुर्याउँदैनौँ भने मलाई लाग्दछ हामीले आफ्नो प्रिभेन्टिभ पार्टप्रतिको दायित्व पुरा गरेको ठहरिँदैन। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले होल्डिङ सेन्टर निर्माण कार्यलाई तीव्रता दिएको र त्यसको सञ्चालन प्रदेश सरकारले गर्ने गरी आवश्यक व्यवस्था मिलाइएको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सरकारले पीसीआर परीक्षण शुल्क घटाउने तयारी गरेको छ। परीक्षण निशुल्क गर्न माग भइरहेका बेला सरकारले शुल्क घटाउने तयारी गरेको हो। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले भरे या भोलिसम्म शुल्क घटाउने निर्णय हुने बताउनुभयो। अहिले सरकारी अस्पतालमा 1000 र निजीमा 2000 रुपैयाँमा पीसीआर परीक्षण हुँदै आएको छ। शुल्क महँगो भएकै कारण धेरैले लक्षण देखिए पनि परीक्षण गर्ने गरेका छैनन्। तर सरकारी अस्पतालमा पीसीआर परीक्षण निशुल्क हुने भएकाले लक्षण देखिने बित्तिकै नजिकैको सरकारी अस्पतालमा जान सचिव पोखरेलको सुझाव छ। पीसीआर परीक्षणको सुविधा भएका अस्पतालमा ओपीडीको टिकट काटेर निशुल्क परीक्षणको सेवा लिन सकिने उहाँले बताउनुभयो। विदेश जाने या अरू कामले परीक्षण गराउनेहरूलाई मात्र सरकारी अस्पतालमा 1000 शुल्क लाग्ने, तर लक्षण भएका बिरामीको भने निशुल्क पीसीआर परीक्षण हुने डाक्टर पोखरेलको भनाइ छ। समाचारमा पुनः कोरोना सकसकै प्रसंग। काठमाडौँ कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको हटस्पट बन्दै गइरहेको छ। सयौंमा हुने संक्रमितको संख्या पछिल्लो केही दिन यता हजारौंमा पुगेको छ। सरकारले भिड नियन्त्रणलाई निरुत्साहित गर्न सार्वजनिक स्थलमा 25 जना भन्दा बढी जम्मा हुन नपाउने नियम लागू गरेको छ। तर सरकारले आफै सञ्चालन गरेको कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप कार्यक्रम नै अस्तव्यस्त छ। तोकिएको केन्द्रमा पर्याप्त जनशक्ति नहुँदा फ्रन्टलाइनरहरूले नै सहजै खोप लगाउन पाएका छैनन्। खोप केन्द्रहरूमा कोरोना सकस कस्तो छ त? जनस्वास्थ्यविदहरूका अनुसार भीडभाड गरेर खोप लगाउँदा संक्रमणको जोखिम फैलिने खतरा बढेको छ। सरकारको व्यवस्थापकीय कमजोरीकै कारण आम नागरिकले शास्ति भोग्नु परेको, लाइनमा घण्टौं बस्नु परेकाहरूको गुनासो छ। सुरक्षित रूपमा खोप कार्यक्रम सञ्चालन गर्ने कार्य एकदमै सामान्य भएको सर्वसाधारणहरूको भनाइ छ। सरकारले यसभन्दा पहिला सञ्चालन गरेको खोप अभियानमा खोप नपाएकाले अहिले टेको पुग्नुभएका नेपालटार निवासी कमल लामाले राज्यको कमजोरी औल्याउनुभयो। सरकारले खोप आफ्नै वडामा लगाउन पाउने सुविधा गराएमा नागरिकले घण्टौं लाइनमा बस्नु नपर्ने उहाँको भनाइ छ। खोप सहज रूपमा लगाउन पाउनु प्रत्येक नागरिकको अधिकार र राज्यको जिम्मेवारी हो, यसमा उहाँ स्पष्ट हुनुहुन्छ। तर सरकारले कोरोनाको जोखिम कम गर्न र संक्रमण रोक्न कहिले जनताको पक्षमा काम नगरेको लामाको ठम्याइ छ। अब समस्या त अब हामीले पाउनु र नपाउनु भनेको कस्तो भयो भने अब टोलमा सुधारमा नपाइएपछि अब एउटा जक्सन त दिएकै हुन्छन् होइन। त्यहाँ गयो, अब कहिले पहिलोको डोज भनेको छ, कहिले दोस्रोको डोज भनेको छ होइन। पहिलो डोज पनि हामीले नपाएको हुनाले हामी यहाँसम्म धाउनुपर्ने समस्याहरू हो। अब यो भनेको राज्यले चाहिँ एउटा के गर्नु पऱ्यो भने एउटा टोलमा चाहिँ एउटा खडा गरेर हप्ता दिन या अब होइन 10 दिन
सम्म चाहिँ आगमन गरिदिएको भए अब यो भिडभाड नहुन्थ्यो। त्यस्तै 1.5 घण्टादेखि लाइनमा बसेका धीरज शाह भने सरकारलाई लकडाउन गर्नका लागि सुझाव दिनुहुन्छ। खोप केन्द्रहरू बढी स्थापना भएमा भिड कम हुने र लामो समयसम्म लाइनमा बस्नुपर्ने बाध्यता नरहने उहाँको भनाइ छ। अहिले जे अब त सबै विश्वमा त्यस्तै महामारी त सबैलाई त्यो पीडित पारेकै छ। त्यो भएर अहिले सरकारलाई त लकडाउन गर्नै पर्छ। अब यस्तो विश्वमा नै त्यस्तै भइरहेको छ। अब के गर्न त त्यस्तै जसो सबैलाई हुन्छ त्यस्तै सबै एकजनालाई त यस्तो छैन, सबैलाई यस्तो यही समयले त त्यो गरेकै छ। 70 स्थायी घर भई हाल काठमाडौँ बस्दै आउनुभएका राजु चौधरी भने सरकारको कामप्रति खासै अनुदार देखिनु भएन। सरकारले आफ्नो प्रयास गरिरहेको भन्दै विश्व नै आक्रान्त भएका बेला कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा केही समय लाग्ने बताउनुहुन्छ। एकैपटक नियन्त्रण नहुने उहाँको भनाइ छ। यो खास त पर्याप्तै भन्नुपर्ने, अब त सिस्टमले जानुपर्छ। एकैचोटि त केही नियन्त्रण हुँदैन होइन। बिस्तारै बिस्तारै गरेपछि अब 2-4 महिना 6 महिना 1 वर्ष टाइम लाग्ला। नियन्त्रण नहुने होइन, नियन्त्रण हुन्छ होइन, तर अलि टाइम लाग्ने हुन्छ। नियन्त्रण त हुन्छ नै, किनभने भ्याक्सिनहरू सबैले लगाइरहेछ, अरू पनि छुटेकोहरू पनि लाउँछ पछि होइन। खोप वितरण ओडा तहमा गर्दा सबै नागरिकलाई सहज हुने उहाँको भनाइ छ। कोरोना भाइरसको खोप अभियान नागरिकको घर घरमा सञ्चालन हुनुपर्ने उहाँको भनाइ छ। अस्पतालमा खोप वितरणका लागि बसेकाहरूको आफ्नै पीडा छ। खोप केन्द्र सीमित अस्पतालमा मात्र तोक्दा व्यवस्थापनमा कमजोरी भएको शुक्रराज ट्रपिकल तथा सर्वरोग नियन्त्रण अस्पतालका प्रवक्ता डाक्टर किजन महर्जनले बताउनुभयो। केही अस्पतालहरू तोकेको छ होइन, बुस्टर डोजको लागि भनेर। अब त्यही अनुसार नै गइरहेको हो। अब भिडभाड अलिक कम गर्ने भए चाहिँ त्योभन्दा नि बरु तल्लो लेभलको स्वास्थ्य संस्था, हेल्थ पोस्टहरू, पिएचसीहरू त्यस्तोसम्म त्यहाँबाट नै बुस्टर डोज दिने बनायो भने चाहिँ अलिक भ्याक्सिन लाउन आउनेको पीडा पनि कम हुन्छ। कोभिड-19 विरुद्धको खोपको 2 मात्रा लगाइसकेका अग्रपंक्तिमा काम गर्नेहरूलाई अहिले बुस्टर खोप दिन थालिएको हो। उपत्यकाका विभिन्न खोप केन्द्रहरू सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलंकी, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोत्से भवन नयाँ बक्स पार्क, नेपाल प्रहरी अस्पताल महाराजगंज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुबाट बुस्टर खोप कार्यक्रम जारी राखिएको छ। त्यस्तै छाउनी, वैद्य अस्पताल बल्खु, प्रसुति रोग तथा स्त्री रोग अस्पताल थापाथली, निजामती अस्पताल नयाँ बानेश्वर, पिपुल्स डेन्टल कलेज एन्ड हस्पिटल सामाकुशी, काठमाडौँ मेडिकल अस्पताल, एपेक्स पोलिक्लिनिक जडीबुटी, काठमाडौँ मोडल अस्पताल, प्रदर्शनी मार्ग, जनमैत्री अस्पताल बालाजु, सुवेक्षा अस्पताल थापाथली, नर्विक अस्पताल थापाथली र नोभल अस्पताल सेनामंगलबाट पनि खोप दिइराखिएको छ। खोप दिने केन्द्रहरूको संख्या बढाउने क्षमता रहेको भन्दै त्यसतर्फ प्रयास अघि बढाइनुपर्नेमा नागरिक र विज्ञहरूको पनि जोड रहँदै आएको छ। स्वास्थ्य मन्त्रालयले यसबारे समीक्षा गरेर कमी कमजोरी सच्याउनु पर्ने बेला आएको छ। क्यामेरामा उज्जवल राईका साथ एलिसा अरियाल, काठमाडौँ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। कोभिड-19 को महामारी पुनः बढेको सन्दर्भमा नेकपा एमाले पार्टी र जनसंगठनका 25 जना भन्दा बढी सहभागी हुने सबै प्रकारका सार्वजनिक कार्यक्रम स्थगन गरेको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्मराज अधिकारीले पार्टीका प्रदेश र जिल्ला अध्यक्षलाई आज पत्रचार गर्दै कोभिड-19 को तेस्रो लहर सम्बन्धी नेपाल सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकललाई ध्यानमा राखेर मातहतका पार्टीका कार्यालय सञ्चालन गर्न आग्रह गरे। पार्टीका आन्तरिक बैठक, भेला, छलफल जस्ता कार्यक्रम आवश्यक सतर्कता अपनाई आयोजना गर्न र स्थानीय नेता कार्यकर्ता र जनप्रतिनिधिले महामारी विरुद्ध आवश्यक सतर्कता अपनाउँदै जनताको सेवामा सक्रिय रहन पनि एमाले आग्रह गरेको छ। एमाले यही मागभित्र सबै प्रदेशमा अधिवेशन र आगामी फागुन मसान्तभित्र जनसंगठनका महाधिवेशन सम्पन्न गर्ने कार्ययोजना अघि सारेकोमा ती प्रभावित भएका छन्। गत पुस 23 गते हुन नसकेको जिल्ला अधिवेशनहरू करिब 20 जिल्लाको अधिवेशन पनि पर सारिएको छ।
अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता सम्बन्धी कार्ययोजना नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले वित्तीय साक्षरता मार्गदर्शन 2078 मस्यौदा तयार गर्दै संस्थाले वित्तीय साक्षरता सम्बन्धी कार्ययोजना आर्थिक वर्षको पहिलो त्रैमासभित्र पेश गर्नुपर्ने व्यवस्था गरेको हो। राष्ट्र बैंकले तयार गरेको मस्यौदा अनुसार संस्थाको केन्द्रीय स्तरबाट वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरूको नियमित रूपमा आन्तरिक मूल्याङ्कन गर्नुपर्छ। यस्तो मूल्याङ्कन प्रतिवेदनमाथि संस्थाको सञ्चालक समितिले वार्षिक रूपमा छलफल गरी संस्थाको गतिविधिको समीक्षा सहित वार्षिक रूपमा दोस्रो त्रैमासभित्र नेपाल राष्ट्र बैंकमा पठाउनुपर्ने व्यवस्था गरेको मस्यौदामा उल्लेख छ। संस्थाहरूले वित्तीय साक्षरता कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय कार्यालयमा वित्तीय साक्षरताको कार्य गर्ने इकाइ वा कुनै इकाइलाई सोको जिम्मेवारी तोकिएको हुनुपर्ने उल्लेख मस्यौदा छ। वित्तीय साक्षरता सम्बन्धी योजना तथा कार्ययोजना तर्जुमा गर्दा आधारभूत रूपमा यस बैंकबाट जारी वित्तीय साक्षरता ढाँचालाई पालना गर्नुपर्ने समेत मस्यौदामा उल्लेख छ। साताको चौथो दिन आज बुधबार बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार प्रति तोलामा 92,600 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य बुधबार 100 रुपैयाँले बढेर 92,700 रुपैयाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 92,200 रुपैयाँमा कारोबार भइरहेको छ, जसको मूल्य मंगलबार प्रति तोला 92,100 रुपैयाँ तोकिएको थियो। यस्तै चाँदीको मूल्य पनि आज 30 रुपैयाँले बढेर 1,285 रुपैयाँ कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण मंगलबारबाट सुरु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रशिक्षणमा 34 खेलाडी सहभागी भएको जनाएको छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले बन्द प्रशिक्षणमा 34 खेलाडी बोलाएका हुन्, तर मंगलबार सुरु बन्द प्रशिक्षणमा 3 खेलाडी सहभागी नहुने भएका छन्। आयुष खलान, दिनेश हेन्जन र कमल थापा प्रशिक्षणमा सामेल नहुने भएका छन्। यसअघि तीनै खेलाडी बन्द प्रशिक्षणमा सामेल हुने सूचीमा रहेका थिए। आयुष र दिनेश चोटका कारण प्रशिक्षणमा सामेल नभएका हुन्। कमल भने पारिवारिक कारण टिमबाट बाहिर रहेका हुन्, तर मुख्य प्रशिक्षक अलमुताइरीले प्रशान्त अवस्थीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। यस्तै सन्तोष तामाङ चोटबाट मुक्त हुँदै टिममा फर्किएका छन्। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालले तयारी सुरु गरेको हो। नेपालले दशरथ रंगशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। काठमाडौँ उपत्यकाको बढ्दो कोरोना संक्रमण दर रोकथाम गर्न नयाँ प्रावधान लागू। सवारी तथा मानवीय आवागमनमा 27 बुँदे नयाँ आदेश जारी। पीसीआर परीक्षण निशुल्क गर्न माग भइरहेका बेला सरकारको शुल्क घटाउने तयारी। अहिले सरकारी अस्पतालमा 1,000 र निजीमा 2,000 रुपैयाँमा पीसीआर परीक्षण हुँदै। बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता सम्बन्धी कार्ययोजना नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्ने, बैंकबाट जारी वित्तीय साक्षरता ढाँचालाई पालना गर्नुपर्ने समेत मस्यौदामा उल्लेख। कोरोना विरुद्धको खोप वितरणमा बढ्दै गएको असमानताले विश्वलाई नै नोक्सानी गर्ने WHO को भनाई। स्वास्थ्य क्षेत्रमा मात्रै नभएर विश्वकै अर्थव्यवस्थामा असर पर्ने उल्लेख। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण सुरु। प्रशिक्षणमा 34 खेलाडी सहभागी भएको अखिल नेपाल फुटबल संघद्वारा जानकारी। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।